मैले मधेस आन्दोलन विद्यावारिधि गरेको कुनै संलग्नता छैन हेर्नुहोस् नियत खराब चाहिँ बरु सबैभन्दा ठुलो दोषी प्रशासन जसरी रेशम चौधरीलाई फसाए त्यसै मलाई पनि यिनीहरूले फसाउन सक्छन् भन्ने जसले एमबिबिएस पास गरिसक्यो त्यसले जब आइएससी पास गर्न सक्दैन कसले पत्याउँछ एडमिसन गर्ने बेलामा एमबिबिएस एडमिसन गर्ने भने त्यत्रो पैसा उसले खर्च गरेर पढे त्यतिखेर किन खोज्दैन भाइ मान्छेदेखि अनि उसलाई दुई छुटेको कुरा खोज्ने जब उसले अब म अनसन बस्छु सन्सन त भन्नु थाल्यो अनि यसको कमजोरी कहाँ छ खोज भनेर ल्याएर मलाई लाग्छ कि भनेदेखि डाक्टर साहब स्वागत छ धन्यवाद कुराकानीको सुरुवात डाक्टर साहब यो सरकारले यति धेरै काण्डहरूको छानबिन गर्ने प्रयास गरिरहँदाखेरि धेरै वर्ष अगाडिको नरसंहार भएको हत्याकाण्ड भएको जुन गौर हत्याकाण्ड छ जसमा उपेन्द्र यादवसँग जोडेरले विभिन्न कुराकानी आइरहेको छ नि हजुरले त बुझ्नु भएको छ त मधेस अध्ययन गर्नुभएको व्यक्ति खास त्यहाँ के भएको थियो अथवा चाहिँ गौर हत्याकाण्ड वास्तवमा के थियो र अहिले न्युदिन गर्ने कुरा के अब यस्तो छ हेर्नुहोस् गौर हत्याकाण्डमा माओवादीको मान्छे मात्रै मरेका थिए सङ्कटमा परेका उपेन्द्र यादव होइन तपाईँ तपाईँले उपेन्द्र यादव कसरी सङ्कटमा पर्छन् क्या तपाईँले उत्तर कोरियाको शैलीमा यहाँ निसाब हुन थाल्यो भने उपेन्द्र यादव सङ्कटमा पर्छन् तर उपेन्द्र यादवको त्यहाँ उपस्थिति नै छैन जुन दिन त्यो घटना भएको छ त्यो दिन म काठमाडौँको एउटा अन्तर्राष्ट्रिय गोष्ठीमा भाग लिन आएका थिएँ मधेसका धेरै नेताहरू त्यसमा थिए उपेन्द्र यादव चाहिँ हुनु थिएन उपेन्द्र यादव त्यहाँ जान तयार हुनुभएको थियो तर त्यहाँ यस्तो हुन आँटेको छ भनेर थाहा पाउने बित्तिकै मान्छे उपेन्द्र यादव कहाँ छन् भनेर ती मान्छे म त्यहीँ हुँदा चिया खाजा खाने बेला हुन्छ नि त ब्रेक भएको बेलामा फोन गरेर उपेन्द्र नेताहरूले हामी त्यहाँ सुन्दैछ उपेन्द्र यादव त्यहाँ जानु भएन उपेन्द्र यादवलाई पहिल्यै प्रशासनले भन्यो तपाईँ नआउनुहोस् भनिदिएछ होइन के अब त्यसपछि उनी गएनन् पार्टीको नेताहरूले पनि तपाईँ नआउनुहोस् भनिदिएछन् उनी गएनन् उनी त्यहाँ एक्सपर्टमै छैनन् तर इन्फर्मेसन त केही रहेछ नि त किन त्यति कन्ट्रोल गर्न सकेन त अनि कसो उसले बन्दुक चलाउने अधिकार हो त उपेन्द्र यादवको कन्ट्रोल गर्न कसले सकेन भन्दाखेरि मान्छेलाई काटेर छिया छिया पारेर मारिएको छ नि त माओवादीलाई तर त्यसमा सुरुको फेजमा माओवादीले धेरै घमण्ड गर्यो के गरेको थियो तपाईँले हेर्नुभयो भने त्यहाँ मधेसी जनअधिकार फोरम त्यतिखेरको उपेन्द्र यादव पार्टी उसले त्यहाँ एउटा गोष के अरे सेमिनार के अरे आमसभा गर्ने भनेर निर्णय गर्यो जुन ठाउँमा जुन फिल्डमा उसले गर्छु भनेको छ उसले गर्नु भनेको दुई तिन दिन पछाडि एक हप्ता पछाडि त्यो रिसुट हो यो अहिले छ नि के अरे हाम्रो प्रभु शाहदेखि माओवादी खुङ्खा ठुलो नेता थियो उसले के गर्यो त्यही ठाउँमा हामी गर्छौँ तिमीहरू क्यान्सल गर भन्नु थाल्यो अब त्यहाँ कम्पिटिसन गर्ने भयो कि हामी धेरै मास देखाउँछ त धेरै मास देखाउँछु भन्ने अब त्यही ठाउँमा गर्न दिनु हुँदैन थियो नि जिल्ला प्रशासन कार्यालयले त पछि निवेदन लिएर जानेलाई नदिएको हुन्थ्यो नि त उहाँले पहिले भन्नुहोस् तपाईँ एक दिन पछाडि गर्नुहोस् अथवा एक दिन अगाडि गर्नुहोस् भनेको हुन्थ्यो त्यो हट माओवादीको हट र सिडिओलाई नटेर्ने प्रवृत्ति भइसक्यो प्रभु शाहको उनीहरूले त्यही दिन त्यहीँ गर्छु भन्नु थाले देखा जाला भनेर अनि क्यान्टनमेन्टमा बसेका मान्छेहरू माओवादीहरू र लडाकुहरू लिएर गए अब सिडिओले दुईवटालाई एउटालाई रोक भन्नु पनि सकेन के अब त्यहाँनिर माहौल खराब हुने भए सिडिओ भागेर गएर आर्मी क्याम्पमा लुके मोबाइल अफ गरेर एसपी मोबाइल गर्छ छैन सिडिओ त कता गयो कहाँ गयो त्यो ऊ चाहिँ फोरमको धेरै सङ्ख्याले भागेर गएर पाँच किलोमिटर यतातिर गौरभन्दा पाँच किलोमिटर यतातिरको एउटा ठुलो स मिल के ऊ धानको मिल हुन्छ नि त्यो चामल मिल ठुलो बन्द धानको त्यो गोदाम त्यो मिल थियो त्यहाँनिर चाहिँ पाँच किलोमिटर यता है फेरि चन्द्रनियापुरदेखि गौर जाने बाटोको गौरदेखि पाँच किलोमिटर उत्तरपट्टिको एउटा त्यो ठुलो स मिल त्यहाँ चाहिँ दल बलसहित यो प्रभु शाह बसेका थिए माओवादीको नेतृत्व गरेर उहाँ चाहिँ गएन नि पनि फेरि हेर्नुहोस् अनि उनीहरू दुइटै अब त्यहाँनिर उपेन्द्र यादव त त्यो एरियामै गएनन् होइन बाहिर बसे उपेन्द्र त्यतिखेर मधेसी जनअधिकार फोरमको पकडभन्दा बाहिर थियो त्यो मास किन अब तिनीहरूले माओवादीले हामीलाई अति गरेर धेरै छ क्या कहिले साइलेन्ट एन्ड क्राइ थ्योरी भन्छ क्या कहिले साइलेन्ट थ्योरी अन्तर्गत म त्यो मधेसीहरू चुपाएर बसेको थिएँ अब यहीँ हामीले गर्ने ठाउँमा न्यू खोज्न आयो नि त अनि यो न्यू माओवादीले चाहिँ अब न्यू खोज्यो भने चाहिँ उनीहरू साइलेन्ट एन्ड क्राइ थ्योरी धेरै सहना छ अति भएपछि इनफ इज इनफ भएपछि उनीहरू के अरे मर्की मार भनेर लट्ठी फराठा लिएर कसैले पनि गोली हानेर मारेको छैन नि तपाईँ विचार गर्नुहोस् गोली हानेर कसैलाई मारेको छैन सबैले लट्ठी फराठाले मारेको छैन हेर्नुहोस् र जिउँदो मान्छेलाई पनि मारिदिएको छ क्या जिउँदो मान्छेलाई जलाइदिएको छ त्यहाँनिर किनकि उनीहरूको भौगोलिक ज्ञान नभएको मान्छे त्यहाँ आयो क्या त्यो एरिया कता भागेर कता पुगिन्छ भनेर भौगोलिक ज्ञान नभएका मान्छेहरू बाहिरबाट जुन लगेको थियो माओवादीले तिनीहरू अल्मल्यो कता जाने कता ल्याइदियो गाडीमा कता जाने थाहा छैन अनि त्यसपछि जताभावी कोही कता गयो नि त अनि थोरै टोली गयो नि एकै ठाउँमा बसिरहेको भए त्यस्तो घटना हुँदैन थियो अनि उतातिर गएको टोलीलाई अर्कोले उता गएर ग्रुपले हाने गाउँमा मान्छे हल्ला भयो नि त
उतै मार्न थाले उता मार्न थाले भनेपछि के धेरै मान्छेहरू मरे यो घटनामा दोषी को भन्दाखेरि सबैभन्दा ठुलो दोषी प्रशासन एकै ठाउँमा दुईटालाई कार्यक्रम गर्न दिनु हुँदैन थियो दोस्रो दोषी माओवादी किन पछिल्लो समयमा उसले त्यहाँ गएर म यी गर्छु भनेको पहिले गरेको भए त पछिल्लो समयमा माओवादी दोस्रो पटक गयो होइन दोस्रो पटक गएर के अरे अर्कोले फिक्स गरिसकेपछि ऊ गएको नि त भने जिद्दी माओवादीको जिद्दी दोस्रो गल्ती तेस्रो गल्ती माओवादीले तीको लोकलमा के अरे त्यो जुन मान्छेलाई त्यो फ्रन्ट लाइनमा लग्यो नि त्यो चाहिँ अपरिचित मान्छेलाई लग्यो क्या त्यहाँको त्यहाँको फेस चिनेको मान्छेले एक्लै अर्काले हेरिकाउँदैन नि त ए हाम्रै गाउँकै छ भन्छ नि त मेरै गाउँको हो भन्छ नि त कहाँबाट ल्याइदियो भनेदेखि मान्छे जुन मान्छेलाई त्यहाँनिर नचिनेको अनुहारलाई उनीहरूले के गरे ढुट्टो पार्न थाले नेतृत्वमा भारतबाट विभिन्न किसिमका व्यक्ति ल्याएर त्यो एरिया उपेन्द्र यादवकै होइन क्या उपेन्द्र यादव सप्तरीमा भएको भए चाहिँ उपेन्द्र यादव नेतृत्व गरेर ल्यायो भन्नुहुन्थ्यो त्यो त्यहाँ त उपेन्द्र यादवको अनुहार पनि कतिले चिन्दैन थियो होला हेर्नुहोस् तपाईँलाई त्यो आउने मान्छे थिएँ नि तपाईँले त्यहाँ बरु तपाईँले हेर्नु भने त्यसको नेतृत्व गर्ने बबन सिंह भन्ने थियो नि स्वतन्त्र जितेको थाहा छ नि तपाईँलाई त्यहाँ स्वतन्त्र सांसद जितेको एकजना बबन सिंह हो बबन सिंहको त्यहाँ नेतृत्व थियो बरु हेर्नुहोस् है त्यहाँ अर्को नेतृत्व तपाईँलाई बताइदिन्छु त्यहाँ के थियो भने बरु त्यहाँ राप्रपाका मान्छेहरूले राजावादी मान्छेहरूले सहयोग गरेका थिए हेर्नुहोस् त्यहाँको राजनीतिक पहुँच भएको जस्तै मेयर भइसकेको जिल्ला पञ्चायतको सभापति भइसकेका व्यक्तिहरू जो हुन्थ्यो नि जिल्ला विकास समितिको सभापति भइसकेका व्यक्तिहरू जो जसको होल्ड छ जसको उतापट्टि विभाग छ उतापट्टिको एमएलएहरू चिनेको छ उतापट्टिको नेताहरू विदेशकै भारतको नेताहरूसँग पनि चिन्जान्छ उनीहरूले के गर्यो भनेदेखि यो माओवादले अति गर्यो माओवादले यसपालि सबक सिकाउनुपर्छ भनेर भारतमा भएका सर भारत सरकारसँग होइन भारतमा भएका आफन्त मान्छेसँग उनीहरूले सहयोग मागे तर शङ्का त उब्जु नि त्यसले गर्दाखेरि कसरी होइन फेरि कसरी शङ्का उब्जु नि फ्रस्ट देखेको छ प्रतिवादै छ अनि जेमा पनि लगेर उपेन्द्र यादव कोचेर हुँदैन नि यो मामलामा उपेन्द्र यादवलाई कोच्नु भनेको महापाप लाग्छ यो तपाईँलाई थाहा मैले मधेस आन्दोलन विद्यावारिधि गरेको उपेन्द्र यादवको त्यहाँ कुनै संलग्नता छैन हेर्नुहोस् नियत खराब चाहिँ बरु प्रभु साको छ हेर्नुहोस् किन त म पेलेर लान्छु भन नि त मुठभेट अवस्था हो मुठभेट सिडिओले कसको प्रेसरले माओवादीको प्रेसरले त्यो गरेको छ फेरि केन्द्रको सरकारले पनि सिडिओलाई जवाब दिन सक्थ्यो नि त केन्द्र सरकार के चाहन्थ्यो भनेदेखि मधेसमा माओवादी र मधेसी दलको बिचमा झगडा होस् अनि हामी वाह भन्न पाउँछौँ भनेर गिरिजाबाबुलाई थियो फेरि त्यो कुटिल चाल फेरि त्यहाँ थियो रणनीति रणनीतिगत रूपमा मधेसी र मधेसी जनअधिकार फोरमको गठन कसले गरेको भन्दाखेरि माओवादीले गरेको अनि ए माओवादी र मधेसी जनअधिकार फोरम बिचको बिचमा मारकाट गर्न सक्यो भने त उनीहरूको बिचको जुन लिङ्क टुट्छ भन्ने डिजाइनमा त मधेसको गौर हत्याकाण्ड भएको थियो होइन अब तर हत्या गर्न त काण्ड भएको होइन काम त कार्यक्रम गर्न भने मुठभेडमा एकले अर्कालाई मारे कुटेरै मारे अनि अब त्यो अब यसमा तपाईँले के देख्नुहुन्छ भनेदेखि त्यो उपेन्द्र यादवले पछि चाहिँ प्रेसर देख्यो हो फेरि हेर्नुहोस् अब जसले जसले मार्यो उसलाई त कारवाही गर्न दिनुपर्थ्यो नि त जसले जसले उसले त्यो मान्छेलाई मार्यो त्यो मारेको त सबै त्यहाँ भेटिन्छ पुलिसले भेट्छ प्रमाण छ सबै भेट्छ नि उपेन्द्र यादव बाहेक अरूलाई पनि मुद्दा त परेको छ नि त त्यो अरूलाई पक्रेर मार्न के अरे कारवाही गर्नको लागि उपेन्द्र यादव फेरि नु भनेर रोकिदिए त्यहाँ किन गरेको किन गरेर आफ्नो सङ्गठन बढ्ने भयो नि त उसले आफ्नो सङ्गठन यी सबै आफ्नो पार्टीमा आयो अब फेरि अनि उसलाई त फाइदा भयो अनि राजनीति सङ्गठन बढ्छ भनेर उनले त्यो त्यसरी हत्या गर्नु हुँदैन गर्नेलाई कारवाही गर भनेर उपेन्द्र यादवले अहिलेसम्म भनेको छैन अब राजनीतिमा के हुन्छ त्यहाँनिर जस्तो रेशम चौधरी के भयो सुरुमा रेशम चौधरीको नाउँ थिएन रिपोर्टमा होइन उजुरी हालेको थिएन नि त तर पछि फेरि रेशम चौधरी नाउँ थपियो भन्छन् होइन त्यस्तै गरी उसलाई पनि के भयो सुरुमा त उनी थिएन उनको नाम थिएन पछि फेरि के अरे यसलाई पनि फसाउनुपर्छ यो ठुलो नेता हो यो पार्टीको अध्यक्ष हो यसलाई पनि यहाँ फसाउनुपर्छ भनेर उसको नाउँ पनि हाले हालेपछि अहिले के छ नेपालको कानुन दैवले जानु के हो मलाई प्रो चाइनिज भन्न थाले बा भारतले गरेको डिजाइन हो कि मलाई फसाउनु खोजेको कि भनेर डराइरहेछन् अब उपेन्द्र यादव उपेन्द्र यादव म त्यहाँ थिएँ त्यही भएर डराएको होइन म त्यहाँ नभए पनि मलाई यिनीहरूले फसाउन सक्छन् जसरी रेशम चौधरीलाई फसाए त्यसै मलाई पनि यिनीहरूले फसाउन सक्छन् भन्ने उपेन्द्र यादव डर छ तर त्यस घटना अझै पनि डर छ उसलाई डर छ तर उपेन्द्र यादवको घटको घटनामा कुनै दोष छैन अहिले उचाल्नु पर्ने कुनै अर्थ देखिँदैन उचाल्दैन मान्छे त्यतिकै उचाल्छ त्यो यो चाहिँ यो किन गर्छन् मिडियाले मलाई अचम्म लाग्छ उपेन्द्र यादव सङ्कटमा उपेन्द्र यादव पक्राउ अथवा अनेक आइरहेको छ त्यही त त्योमा त्यो त त्यो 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 भन्नु बेकार छ किन तपाईँले एकाडेमिक रूपमा रिसर्चको फाइलहरू हेरेर भन्नुपर्ने हुन्छ जो मान्छे त्यहाँ उपस्थितै थिएन जसले मार भनेकै होइन मार्ने मान्छेलाई उसले चिन्दैन वास्तवमा हुनुहुन्छ भने मार्ने मान्छेहरूसँग उसको भेट कहिले भेट भएको छैन होला हेर्नुहोस्
अब यो त्यसै गर्दाखेरि के हुन्छ भने उनीहरूको मार्ने प्लान पनि थिएन फेरि त्यहाँनिर आफ्नो कार्यक्रम सक्सेस गराउनु गर्नु थियो माओवादीले मुठभेड गर्ने आइ लाग्यो भने जाइ लाग्नुपर्छ भनेर गएको थिएँ माओवादीहरू आइ लागे उनीहरू जाइ लागे अनि आइ लाग्दा जाइ लाग्नुपर्छ भन्ने कुरा नेपालको पृथ्वीनारायण शाहले गरेको रचेको हो नि त होइन र त्यस्तो अवस्थामा के देखिन्छ नि माओवादीले मधेसमा मधेसीहरूको लागि अचाक्ली दुःख दिएकोले त्यो बेला तपाईँले एक वर्ष अगाडिदेखि नै सप्तरीमै मधेसी जनअधिकार फोरमको मान्छे के अरे सप्तरीमा के हुन्छ भने मधेसको जनतान्त्रिकहरू भूमिगत सङ्गठनहरू र माओवादी झडपै हुन्थ्यो अनि त्यो त्यसो रिएक्सन त्यहाँ त आयो नि त अनि माओवादीले जहाँ पनि गऱ्यो मान्छे मारिदिन्थ्यो उसले पनि मारिदिन्थ्यो उसले पनि मार्थ्यो अनि प्रहरी प्रशासन बिचरा हेरेको हेरेको हुन्थ्यो त्यसले गर्दा त्यो अराजक स्थिति मधेसमा भइसकेको थियो त्यो अराजक स्थितिको अन्तिम रूप चाहिँ त्यो प्रकट भएर गोरु हत्याकाण्ड त्यसो डाक्टर साहब यी कुराहरू भन्ने गर्दा प्रचण्ड प्रधानमन्त्रीको हैसियत अहिले फेरि के भन्छ भने जातित्वको आधारमा बहुमत ल्याउनेछ भोटको एउटा चाहिँ कलेक्सन गर्न खोजिरहेछन् प्रचण्ड आफैले बोलिरहेछन् नि प्रदेशको नाममा यो के भनिदिएछन् प्रचण्डले होइन त्यो त यसो हो तपाईँले हेर्नुभयो भने प्रचण्डहरूले पहिले पनि जातीय सङ्गठन खोलेकै हुन् विक्रम सम्वत 2053 धरानमा बसेको एउटा बैठकले माओवादीको बौद्धिक समुदायको बैठकले माओवादीलाई तपाईँहरूले देशभरि सङ्गठन विस्तार गर्नलाई जातीय सङ्गठनहरू खोल्नुपर्छ जातीय फोरमहरू खोल्ने भनेर निर्णय गराएको 53 त्यस पछाडि भटाभट जातीय सङ्गठनहरू खोल्दै गएको अनि त्यही भएर 54 पनि मधेसी जनता फोरम गठेको मधेसमा अरू पनि खोले लिम्बुवान खुम्बान यता खोल्दै गए तर 53 उनीहरूको धरान मतेको माइन्ड चाहिँ छ त्यो निर्णयको उनीहरूको मसँग छ हेर्नुहोस् है मलाई एकजना माओवादी नेताले दिनुभएको छ हामीले सुरुमा 53 यो गरेको थियौँ एउटा बैठकबाट त्यहाँ नाउँहरू छ त्यहाँ मैले अलिक पढ्दाखेरि मैले तर मेरो पिएचडी गर्ने क्रममा खोज्दाखेरि किन जातीय मधेसलाई किन उनीहरूले मधेसी जनता फोरमको बैठकमा दुईजना माओवादी केन्द्रीय सदस्य उपस्थित भएर त्यो गठन गरेका छन् भने उसो भातृ सङ्गठन जस्तो भएन बाहिर देखाउँदै नगर्ने भित्र चाहिँ भातृ सङ्गठन जस्तो प्रयोग गर्ने गरेका थिए अब आफ्नै भातृ सङ्गठनसँग आफै लडेर त्यहाँ के गरे गौरव मान्छे मारे त्यसैले मधेसी जनअधिकार फोरम त्यति त्यहाँ सङ्गठनै दिएन भने पनि हुन्छ सङ्गठनै थिएन त्यो राम के उसमा अलिकति मान्छेहरू थिए ती सबै पारेका मान्छेहरू अथवा वारेकै पनि मान्छेहरू अरू घटना हुन्छ नि जस्तै अरू कुरो किसिमको बदला लिन जस्तो तपाईँलाई भन्दै लाहानमा जुन माओवादीको राम कार्कीको गाडीलाई तोडफोड गरियो नि त भाग्यो नि त राम कार्की त्यतिखेर त्यहाँ त मधेसी जनता फोरमको कार्यकर्ता कति 10-15 थिए 10-15 त काँचा खाइहाल्थ्यो नि माओवादीले त्यही भएर ए यसले कहिले छैन यसलाई ठिक लगाउँछु भनेर त्यहाँ माओवादी लोकल मान्छेहरू गएर फायर गरेर गर्थ्यो नि त तर त्यहाँको रापर पक्का नेताले के भन्यो तिमीहरूलाई हेप्यो माओवादीले तिमीलाई कति चाहिन्छ मान्छे हाम्रो कार्यकर्ता दिन्छु भनेर अनि 40-50 कार्यकर्ता मा एमाले के अरे रापरपाबाट पठाइदिएपछि राज संस्थाको नजिक मान्छेहरूलाई अनि उनीहरूले आन्दोलन गर्दै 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 मधेसमा त्यहाँ चुप्पामा पुऱ्याएको यो कुरा त मैले प्रमाणित गरिसकेको छु हेर्नुहोस् त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यो मधेस गौर घटना माओवादी विरुद्ध मधेसी जनअधिकार फोरम मात्रै होइन मधेसी जनअधिकार फोरमको प्योर कार्यकर्ता त 10% मात्रै थियो त होलमा माओवादीसँग बदला लिने मान्छेहरू मात्रै आएको थिएन त्यो पार्टीको मान्छे थिएन तिनीहरू है तब मैले के अरे एउटा लमसम भनेको 10% त्यो आएका हुलमध्ये 10% चाहिँ मधेसी जनअधिकार फोरम भनेर आएका थिए 90% चाहिँ माओवादीलाईसँग बदला लिनुपर्छ भनेर आएका थिए अब सुन तस्कर सम्बन्धीको कुरा चर्चा रहँदा रहँदै र संसदमै डाक्टर सुनील शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेर यो पुरा नभएदेखि म संसदै अनसन बस्छु भनेर जुन भाइरल भएका थिए आखिरीमा ऊ आफैसम्म थिए नकली सचिव प्रमाणपत्रको आधारमा लिएर यो समातिनु वास्तवमा उनको एउटा फट्याइले नै समातिरहेको छ अथवा यो प्रतिशोधपूर्ण हुँदैछ यहाँबाट सुरुवात गरौँ अहिले यसो हो राजनीतिमा उनले त्यहाँ भनेको छ यो उत्तर कोरियाको शैलीको शासनले मलाई पक्रियो भनेको छ के उत्तर कोरिया भनेको उत्तर कोरियाको सरकार त होइन तर उत्तर कोरियाको स्टाइलको भयो प्रजातान्त्रिक भएन भन्ने खालको क्या उसलाई त तपाईँले सोधेर जवाफ दिनु पऱ्यो नि त तपाईँको सर्टिफिकेट डुप्लिकेट भने यस्तो आयो के हो भनेर होइन 73 उदा रहेछ नि त फेरि अहिलेको हो र होइन अब तर तँ मैले समाउनु खोजेको रहेछ तर त्यो समाउनु खोजेर हुँदैन के उनीहरूले के छानबिन गर्ने भन्यो होइन छानबिन गर्ने भइसक्यो जस्तो तपाईँले भन्नुभयो भने एउटा यो कोठा हुन्छ नि तपाईँले अस्ति नै यातायात कार्यालय जानुहोस् कि म यहाँ यातायात कार्यालय गएको थिएँ त्यो मोटरसाइकलको गर्दा यहीँको यातायात कार्यालय है त्यो मसँग फोटो पनि छ हेर्नुहोस् त्यहाँभित्र कोठाको कागजपत्र नि फाइलहरू त यसरी छ कि सिस्टमै थिएन पुरा कोठाभरि फालेको छ फोहोर डङ्गुरमा फाले जस्तो अनि त्यहाँबाट छान्नुपर्छ अब त्यसमा कर्मचारीले एकदम लगन पुरा लाग्यो भने
उसले छानेर निकालेर दिन्छ ए रहेछ रेकर्ड भनेर दिन्छ छैन भेटिएन भने तिन चार दिनसम्म लगाइदिन्छ रेकर्ड होइन अब रेकर्ड किन अब रेकर्ड भेट्न पनि त्यो के हुँदो रहेछ भनेदेखि इन्डियातिर झन् यस्तो हुन्छ कि पैसा दियो भने उसले राम्रोसँग खोजिदिन्छ पैसा नदियो भने उनीहरूलाई सुनिल शर्माको के मतलब उसले भेटिएन नै नै मिला भने लेखेर पठाइदिन्छ उसले होइन यहाँको सरकारको अथवा यहाँको जुन सिआइबीले खोज्यो कसले खोज्यो अथेन्टिकली उसले त्यहाँको उसले बाह्र क्लास पास गरेको एघार बाह्र पढाइ हुन्छ नि त बाह्र क्लास पास गरेको आइएससी पास गरेको भने त्यसलाई भन्छ त्यही तर त्यहाँ त त्यो चाहिँ आइएससी थियो त्यहाँ आइएससी भने त्यहाँ त एघार बाह्र भन्छ क्या त्यहाँ चाहिँ जस्तै यहाँ अहिले प्लस टू छ नि त्यहाँ त्यतिखेर त्यो एघार बाह्र क्लास त्यो स्कुलमा आउँछ त्यो क्याम्पसमा हुँदैन त्यो क्याम्पसमा ब्याचलरदेखि मात्रै हो अब त्यो इन्डियामा के छ भने तपाईँले हेर्नुभयो भने जसरी यहाँ यातायात कार्यालयमा भद्रगोल छ अथवा पहिले पहिले नागरिकता पनि भद्रगोल हुन्थ्यो अहिले नागरिकता त अनलाइनमा सबै राखेर देखिन थाहा पाइन्छ पहिले पहिले अनलाइनमा राख्नुभन्दा अगाडि भद्रगोल थियो क्या नागरिकता मेरै पनि त्यस्तै भएको छ राजा निकाल्ने बेलामा नागरिकताको प्रतिलिपि के हुन्छ त्यहाँ नागरिकता के रेकर्ड माग्दाखेरि त्यहाँनिर खोज्दा खोज्दा भेटिएन भन्छ चिनेको कर्मचारी छन् खै भेटिएन सर के गर्नु मैले भन्छ क्या त्यसरी भेटिएन भन्दाखेरि अनिखेर म आफै गएर खोजेपछि अहिले फेरि के उनीहरूले अब सिस्टममा छ अहिले जाने बित्तिकै ठ्याक्कै भेट्छन् फेरि अब त पाँच मिनटमा पनि लाग्दैन भेट्न उनीहरूलाई किन अब सिस्टममा भइसक्यो सबै पहिले सिस्टममा नहुँदाखेरि नथालिङ्ग चाहिँ भेट्दा खोज्दा खोज्दा पनि भेट्दैन थियो क्या किन कोठाभरि यताबाट छरिएको हुन्थ्यो अनि त्यो कहाँ खोज्ने के गर्ने यतादेखि खोज्यो उतादेखि खोज्यो सिस्टममा बस्न सकेको थिएन अहिले जिल्ला प्रशासनहरू पनि नेपालमा सिस्टममा छ यातायात पनि सिस्टम यातायात त म दोहोऱ्याएर गएको छैन त्यो दिनदेखि मैले भने ओहो यस्तोमा कसरी खोज्छ मान्छेले भने जस्तो सेम त्यही केस अहिले बिहारमा छ क्या बिहारमा जुन उनले त्यहाँ पढेका छन् सुनिल शर्माले त्यहाँ यहाँको सरकारले पठाइदियो चिठी सुनिल शर्माले आइएससी पास गरेको रेकर्ड त्यहाँ देखिन्छ कि देखिँदैन उसले एक दिन यसो खोज्यो होला है नैमिला नैमिला भने मिलेन भेटाएन लेखेर पठाइदियो तर सुनिल शर्मालाई तपाईँले तपाईँले दिएको प्रमाण लिएर आउनुहोस् तपाईँको त्यहाँ ओरिजिनल हो भने प्रमाण लिएर आउनुहोस् भनेको है उसले आफै गएर मिहिनेत गरेर खोज्थ्यो हेर्नु यहाँ छ भनिदिन्थे मैले यति सालमा दिएको यस्तो हो यो ठाउँमा दिएको त्यो कहाँ यति सालको भने सबै कुरा उसले फरियाएर भन्थ्यो होला नि अनि उसले के अरे प्रश्नसँग भनेपछि त्यो खोज्ने मान्छेले पनि त्यति सालको बस्ने मान्छे को थियो त्यहाँ किन मान्छे चेन्ज भइरहेको हुन्छ नि त अनि अर्कोले हेर्दै हेर्दैन एउटा कुना पसिरहेको हुन्छ भने मेरै घरमा किताब खोज्दाखेरि एउटा कुना खोज्दा कहिलेकाहीँ एक महिनासम्म भेट्दैन अनि हेर्दा यहाँ पो राखेको रहेछ भन्ने खालको हुन्छ होइन त्यस्तो सिस्टमको छ अहिले त्यो बिहारमा त्यही भएर त्यो नभेटेको अब त्यो चाहिँ फेरि अब के हुन्छ भने त्यसैले तपाईँले हेर्नुभयो भने सुनिल शर्मालाई जसले हेर्नुहोस् जसले मेडिकल काउन्सिलको जाँच एमबिबिएस डाक्टर हुनको लागि डाक्टर लेख्नको लागि जुन जाँच पास गर्नुपर्छ नि एमबिबिएस पास गरिसकेपछि पनि त्यो एमबिबिएसको होइन एमबिबिएस डक्टर पास गरिसक्यो त्यसलाई फेरि डक्टर लेख्न फेरि जाँच दिनुपर्छ नि त त्यो जसले त्यो जाँच पास गरिसक्यो जसले एमबिबिएस पास गरिसक्यो त्यसले जब आइएससी पास गर्न सक्दैन कसले पत्याउँछ भन्ने एउटा कुरो होइन भन्नुभएन त्यसैले आइएससी पास गर्न नसकेको भन्ने कुरा भन्दा चाहिँ एउटा मान्छे तपाईँ चुट्किला मैले सुनाउने गरेँ चुट्किला होइन रियल घटना मेरो घरको बाटोबाट बजार जानुपर्ने हुन्थ्यो गाउँको एकजना दाईले खसी डोराउँदै डोराउँदै आउनुभएको थियो क्या अनि खसी डोराउनु भएको थियो हाफ प्यान्ट लगाउनु भएको थियो कोट लगाउनु भएको थियो भित्र गन्जी पनि छैन सर्ट पनि छैन कोट मात्रै मान्छे थियो अनि हाफ प्यान्ट लाउनु भएको थियो कति डराउनु अनि टोपी लाउनु भएको थियो मैले भने ए दाई के गरेको कम्तीमा सर्ट लगाउनु भएको हुन्थ्यो नि भित्र कोटको भित्र भने मैले भने किनभने अब त्यो किन त्यत्रो उ गरेर आएको भनेर दाईले मलाई के भन्नु थाहा छ ए भाइ यता सुन सुन भनेर बोलाउनु भयो क्या अनि के भन्नु छ यसो हेर जसको कोट छ त्यसको सर्ट र गन्जी घरमा छैन होला कसले पत्याउँछ भन्नुहुन्थ्यो क्या मलाई हुन पनि एक किसिमले हो नि जसले कोट लगाएको त्यसको घरमा सर्ट र गन्जी छैन कसले पत्याउँछ भनेर उहाँ त मजाले जा मलाई भन्नु म त अहिलेसम्म सम्झिरहेको छु त्यसै जसले एमबिबिएस पास गरेर डाक्टर भइसक्यो डाक्टर हुनेछ रिजल्ट पनि पास गरिसक्यो त्यसलाई तपाईँले तैँले आइएससी पास गरेको छैन भनेर भन्नु त त्यो त मेडिकल काउन्सिल स्वास्थ्य मन्त्रालय सारा त उसमै होला नि त त्यो सुरुमा एडमिसन गरेर किन खोज्दैन वाइ एडमिसन गर्ने बेलामा एमबिबिएस एडमिसन गर्ने बेला त्यत्रो पैसा उसले खर्च गरेर पढेँ त्यतिखेर किन खोज्दैन वाइ हेर्नुहोस् है सबभन्दा पहिले ठुलो कुरो मान्छेदेखि अनि उसलाई रिस उठेको बेला खोज्ने जस जब उसले अब म अनसन बस्छु सन्छ त भन्न थाल्यो अनि यसको कमजोरी कहाँ छ खोज भनेर ल्याएर मलाई लाग्छ कि भनेदेखि अब सिआइबीले राम्रो काम गर्छ सिआइबी आफै गएर खोजेर ल्याएको हो कि मलाई थाहा छैन चिठी लेखेर पठाएको उसले चिठी पठाएको भए चाहिँ त्यो कहिलेकाहीँ नहुनु पनि सक्छ त्यो मिस्टेक पनि हुनसक्छ कतिपय ठाउँमा मैले देखेछु यहीँ मोटरसाइकल एउटा चलाइरहनु भएको थियो नम्बर एउटा थियो होइन पास गर्ने बेला त त्यो नम्बर उसको हुँदै हुने रहेछ उसले बिस वर्ष त्यही नम्बर दस वर्ष उसले त्यही नम्बरमा चलायो काठमाडौँमा हेर्नुहोस् है जब पास गर्ने तपाईँको नम्बर त एक नम्बर फरक परेको छ क्या त्यहाँनिर
अनि उसलाई त्यो नम्बर कुन चाहिँ टिपेर दियो उसले त्यही हाल्यो भित्र रेकर्डमा हेरेन हुँदाहुँदै लास्टमा पास गर्ने यो नम्बर त होइन त नम्बर तपाईँको यो छ भनेर अर्को नम्बर चेन्ज गर्दा यस्तो ठाउँ छ यो बिहार पनि त्यही त नेपाल र बिहारको उस्तै छ हेर्नुहोस् त्यो थोरै त्यो अमेरिकामा भएको भए ठ्याक्क थाहा हुन्थ्यो अथवा बेलायतमा भएको युरोपियन कन्ट्रीमा ठ्याक्क बिहारको चाहिँ सिस्टम ठिक छैन पढाइको तर बिहारमा डुप्लिकेट सर्टिफिकेट हुँदैन भन्ने पनि सक्दैन किन कहिलेकाहीँ बिहारका मान्छेहरूले के गर्थ्यो भने टिचर त्यो ग्याङ नेपालका डुप्लिकेट भन्दा टिचरहरूको त आइरहेको हुन्छ दलालहरूले सुन्नुहोस् न दलालहरूले के गर्थ्यो भनेदेखि क्यारेक्टर सर्टिफिकेट कम स्कुल लेभल सर्टिफिकेट यस्तो हुन्छ नि क्याम्पसले लिनु सक्यो सबै झोलामा बोकेर आउँथे तराईतिर काठमाडौँ पनि आउँछन् होला होइन अनि लु आउनुहोस् म तपाईँ सर्टिफिकेट दिन्छु भन्छन् अनि उनीहरूले सर्टिफिकेट बनाएर दिन्छन् एस्टाब्लिसमेन्ट लिएर आएको छन् हेर्दा त ओरिजिनल जस्तो लाग्यो नि त मान्छे झुक्किन्छन् तर कुनै कुनैले के गर्छ भनेदेखि तपाईँले दुई वर्ष जुन कोर्स हुन्छ नि एघार बाह्रको एघारमा रजिस्ट्रेसन गर्ने त्यो रजिस्ट्रेसनको प्रक्रिया पुरा हुन्छ प्रवेश फर्म भर्ने हुन्छ प्रवेश पत्र हुन्छ होइन त्यो त्यहाँ रजिस्ट्रेसन गरेको हुन्छ त्यो चाहिँ फेरि ओरिजिनल हुन्छ जाँच जाँच उनीहरूले आफै त्यहाँ के गर्छन् जाँच पहिले के गर्थ्यो भनेदेखि जाँच कसरी दिन्थ्यो तर उसको उसको प्रवेश पत्र कारण जाँच दिन्थ्यो कि त्यस्तो भयो भने फेरि त ओरिजिनल भयो किन उसको दुई वर्ष लगाएर गरेको छ सिस्टममा जति पुरा गर्नुपर्ने दर्ता गर्नुपर्ने सबै पुरा गरेको छ त्यो अनुसार पनि हुन्थ्यो एउटा चाहिँ आफै गएर पढेर दाँत दिने पनि हुन्थ्यो तिन किसिमको छ सर्टिफिकेट हेर्नुहोस् इन्डियाबाट आउने सर्टिफिकेटहरू एउटा यहीँ आएर दिन्छ सर्टिफिकेट काठमाडौँ ल्याएर दिन्छ भने छापे एक्सटामिसन हानेर अर्को सर्टिफिकेट तपाईँ जानु पर्दैन तपाईँको सबै फर्म सम भरेर एकदम लिगली बनाइदिएर तपाईँको जाँच अर्को दिएर तपाईँ सर्टिफिकेट प्राप्त गर्नुहुन्छ एउटा चाहिँ विद्यार्थीहरूले मिहिनेत गरेरै पास गरेको हुन्छ त्यहाँ गएर अब तिनवटा मध्ये कुन चाहिँ हो त उनको भन्ने कुरा आउँछ सबभन्दा ठुलो जुन भए पनि नक्कली ठहर्यो नि त कसरी होइन नक्कली ठहर्यो भने नक्कली भन्ने कुरा परीक्षण गर्ने अधिकार कसको हो त सबभन्दा पहिले जहाँनिर उसले जाँच दिएको त्यहाँ न हो तपाईँले एकपल्ट सुनिल शर्मालाई पनि अवसर दिनुहोस् त तपाईँले त्यहाँनिर सक्कली हो कि नक्कली हो भनेर उसलाई भनेको नक्कली भन्दा पनि सक्कली नक्कली भन्न मिलेन त्यहाँनिर त्यहाँ के भन्नु पऱ्यो भनेदेखि नि जुन स्कुलबाट बाह्र क्लास पढेको हो पास गरेको हो त्यहाँ उनले पढेका हुन् कि होइनन् भनेर त्यहाँ स्कुललाई सोधेर पठाउनुहोस् न उसले रेकर्ड पो भेटिएन भनेर दियो त रेकर्ड त खोज्नु तिनीहरू त अलङ तेलङ गर्छन् भेटिँदैन अब यतापट्टि जस्तै डाक्टर बाबुराम माधव नेपालको चर्चा होइन सुनिल शर्मा पक्राउ परे जुन उहाँलाई अदालतले उहाँहरूलाई जुन फुकुवा दिएको छ अनुसन्धानको लागि तर सिआइबीले पनि उहाँहरूलाई बयान लिने भन्ने किसिमको सल्लाह भएको छ भन्ने बाहिर समाचारमा आउँछ यो कतिसम्मको कुराकानी हो बा माधव नेपाल भनिरहेछन् बिराउनु पर्दैन डराउँदैन बिराएको छैन डराउँदिन भन्ने कुराले र यतिको लफडा होला भन्ने लागेकै थिएन भन्नेसम्म भए माधव नेपालले यो जग्गालाई यसले के देखाउँछ यसो अनि लफडा उसले भनेको हुन्छ नि त पनि थाहा यति लफडा होला भनेर भनेको कहाँ भनेर सुनेको छैन भिडियोमा सुनेको छ छैन नि त लेखेको लेखेको त त्यो लेखेको पत्याउनु थाले त नेपालमा बर्बाद हुन्छ यति लफडा होला भनेर कसैले लेखिदियो भने त्यो बेकारमा काम छैन अहिले बालेनको बालेनले लेखेको भनेर जुन आइरहेछ तपाईँले हेर्नुभयो भने त्यो एम्बुलेन्सको बारेमा रविले बालेनले लेखेको त होइन नि त होइन तर ठ्याक्कै छ बालेनले लेखेको भनिदिन्छ हामी भन्छौँ होइन तर त्यो नेपालमा अब लेखेको छापेको कुरा पत्याउनु मुस्किल भइसक्यो फेक धेरै आउनु थाल्यो धेरै फेक आउनु थालिसक्यो त्यसले गर्दाखेरि त्यो आएको भन्दा वास्तविकता के हो भनेदेखि उनले गल्ती गरेकै हुन् यो प्रमाणित छ किनभने नीतिगत निर्णय उसलाई थाहा भएन होला थाहा भएन अथवा ए यति गर्दा चल्छ हामीले प्रधानमन्त्री मलाई कसले के गर्छ दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री हुनसक्छ देशमा भनेदेखि जहाँ अब एउटा निर्णय गरेर किन पास गर्न सक्दैन भन्ने लाग्यो उसलाई त्यो एकदम अहमता हुन्छ नि अहमता भयो उसले के भनेको मलाई दुई ठाउँमा हारेको मान्छेलाई प्रधानमन्त्री बनाइदियो बिचरा प्रचण्डले उसको गुरु योजना सफल गर्न म जे पनि गर्न सक्छु प्रचण्ड हुन्छ नि मलाई जे केही पनि हुँदैन भन्ने भयो त्यही प्रचण्डको पालामा सर्वोच्चले निर्णय गर्दै हेर्नुहोस् अब भनेपछि के भने काल धुरीबाट कराउँछ भन्छ नि मान्छेले कहिलेकाहीँ आउँछ नि मान्छे कहिले कहाँ आउँछ नि कहिले चाहिँ धुरीबाट कराउँछ भन्ने भन्छ नि मान्छेले एक दिन यस्तो नाटकीय ढङ्गमा पाप गऱ्यो भने चाहिँ त्यो हुन्छ भन्ने छ तर माधव कुमार नेपालले जुन किसिमले त्यहाँ निर्णय गरिदिए त्यो कसै न कसैको प्रभावमा परेर भ गरेको छन् त्यो सायद प्रचण्डकै प्रभावमा हुनुपर्ने हुन्छ त्यो बेलामा होइन किनभनेदेखि त्यत्रो ठुलो कुरा त्यत्रो ठुलो करोडौँ करोड पैसा आउने ठाउँ तपाईँलाई एउटा कुरा बताइदिउँ एकजना ढुनीराज शास्त्री भन्ने उद्योग मन्त्री थियो क्या ती उद्योग मन्त्री हुँदाखेरि त्यो गिरिजाबाबु प्रधानमन्त्री होइन एउटा मान्छे आयो अरे क्या एउटा कुनै उद्योगपति ठुलो व्यापारी उसले के भनेर भने तपाईँ मेरो यो काम गरिदिनुहोस् तपाईँको 75 जिल्लामा नेपाली काङ्ग्रेसको पक्की घर बनाइदिन्छु भनेर हेर्नु कति पैसा आउने रहेछ हेर्नुहोस् है किन बुढा घुस खाँदैन थिए अब घुस भन्यो भने लिँदैन बुढोले भनेर 75 जिल्लामा म पार्टी कार्यालय बनाइदिन्छु भन्दै गएछ
राम यो त ठुलो काम पो रहेछ भने त्यसले त नभनेको पनि काम गर्दिन्थ्यो होला नि 75 जिल्ला हुने त ठुलो काम घोटाला हुने रहेछ भने उसले त्यहाँ हत्तपत्त कृष्णप्रसाद भट्टराईलाई म पहिले तपाईँलाई म बुझ्छु भनेर कृष्णप्रसाद भट्टराईलाई सोध्न गयो अरे क्या यस्तो एउटा मान्छे आयो के गरौँ किन कृष्णप्रसाद भट्टराई लगेका थिए यस्तो ठुल्ठुलो कुरामा गिर्जाबाबुलाई सोध्नुपर्छ भने अरे क्या अनि गिर्जाबाबुलाई सोध्न गयो अरे गिर्जाबाबुले खबरदार यस्तो काम गर्नु होला यस्तो काम नगर्नु भने कराएर गराउनु चाहिँ अनि उसलाई उद्योग मन्त्री पनि हटाइदिए अनि पछि त्यो काम गरी पनि दिए गिर्जाबाबुले तर कार्य पार्टी कार्यले बनाएनन् क्यासमै बनाइदियो क्या क्यासमै काम भयो क्या त्यो भनेपछि हेर्नुहोस् त्यो उक्दै त्यसो हुन्छ नि कहिले काहीँ त्यसपछि त्यो अब तपाईँले हेर्नुभयो भने ढुन्डिराज शास्त्री जस्तै उनी पनि फसे त्यसबाट ढाक्छ यताबाट जुन यो सुन काण्डको यस्तो किसिमको भइरहेको छ कि एमाले संसद आज पनि अब अवरोध गर्ने अवस्था आइरहेछ अहिलेसम्म अवरोध गरिराखेको छ नारायण काजी श्रेष्ठको स्पष्टीकरण चित्त नबुझेर पनि अवरोधै गर्यो एमाले बिचमा डाक्टर सुनिल शर्मा पक्राउ परे यो संसदमा एमाले किन यसो गरिरहेछ उसको प्रतिपक्ष उसले त गर्नु पऱ्यो नि संसदलाई ठप्प पारेर काम होला त मतलब अनुसन्धानका कुराहरू अगाडि बढ्ला होस् कि मतलब यो सरकारले राजीनामा दिनु मैले गर्न सकिनँ भनेर राजीनामा दिनुपर्ने बाध्य बनाउँछ नि त उसलाई त काम के भने जसरी भए पनि सरकारले राजीनामा दियोस् सरकारलाई अप्ठ्यारोमा पारौँ भन्न सोचेको नै हो माओवादीले जे गरेछ पनि ठिक गरेछ के अरे एमाले जे गरेछ ठिक गरेछ उनीहरूले गर्नुपर्ने नि त्यही हो तर यो अहिलेको सरकार ढल्नु राम्रो हो र सरकार त कुन जुन सरकारले पनि कुन चाहिँ सरकारले के गरेछ नेपाली जनतालाई केही गरेको देख्नुभएको छ अहिले त गरेको हो कि भन्ने नारायण काजीले गरेको भन्ने मान्छे परिरहेको छ नारायण काजीले गरे भाइ कृष्णबहादुर मरालाई आइसक्यो त्यो भाइ ऊ वारेन्ट आइसक्यो छैन कसरी गरेको थियो भने मथनकाली म त गऱ्यो भन्दा त आयो क्या वारेन्ट भनेर लाग्यो आएको छैन मरालाई सम्हाल्नु पर्ने हो अनि उसको त्यति टेलिफोन जुन दिनसम्म मरालाई अथवा मराको छोरालाई वारेन्ट जारी गर्यो प्रहरीले भन्ने कुरा म्यासेज समाचारमा आउँदैन तबसम्म नारायण काजीले ए गरेँ भन्ने कुरामा अब पहिले भन्थे त अब थाके किनभने उनलाई अहिले नखाउँ भने दिनभरिको सिकार खाउँ भने कान्छा बाबुको अनुहार यस्तो भएको छ बिचरा म त के भन्छु नि एकदम दयदेखि भन् मेरो के लागिरहेछ नि तपाईँ कारवाही गर्न सक्नुहुन्न अनि तपाईँ सुन केसमा पनि तपाईँ फाइनलमा पुग्न सक्नुहुन्न थाहा छ मेन बोस्नेरी पुग्न सक्नुहुन्न अनि तपाईँ आधा आधा मात्रै कारवाही गर्न सक्ने जस्तो व्यक्तिको रूपमा तपाईँ चिनिएर जानुभन्दा त्यसले तपाईँलाई प्रधानमन्त्री हुन त अवसर दिँदैन तपाईँलाई ए यसले यसलाई गर न यसलाई गर न यसलाई मैले भन्न थालेछु प्रचण्डलाई गर न ललिता के अरे भुटानी नक्कली भुटानी सटान थियो भन्छु नि म तर उसले गर्नु सक्दैन किनकि त्यो टेकनाथ रिजालले भनिसकेका छन् अब यो कुरा गरेपछि बिचरा नसक्ने भएपछि नि मैले सकिनँ म भविष्यमा प्रधानमन्त्री भए पनि सक्छु त्यसैले मैले राजीनामा दिएँ भनेर दिएँ भने पछि प्रधानमन्त्री बनाउनलाई हामी कुद्छौँ पछाडि त्यो कुरा चाहिँ वास्तविक होइन भन्न अब यता पनि गर्दैन उता पनि गर्दैन म गर्छु भनेर कराएर कति गर्नुहुन्छ तपाईँले के गरायो तपाईँले माफी माग्नुभयो तार र कोटको कुरा चाहिँ मैले भनेको भने तपाईँलाई कसैलाई दुःख छ भने म दुःख व्यक्त गर्दछु भने माफी त माग्नुभयो कति शोभा तपाईँ गृहमन्त्री भएर माफ माग्दियो संसदमा त्यत्रो रुगाखोकी लागिरहेको मान्छे जानुभयो तपाईँलाई पत्याइ राख्नु थियो कुट्ने थियो तपाईँ त जतिसुकै 104 दिन ज्वरो आयो भने तपाईँलाई छोड्नेवाला छैन एमाले छोड्दैनन् किनभने एमालेको मतलब तपाईँले भटाबाट यो बेलामा के गर्नुपर्छ भनेदेखि ओम्नीको निकाल्नुहोस् न यतिको निकाल्नुहोस् न अथवा तपाईँले गिरी टी बन्धुको निकाल्नुहोस् न निकाल्नुहोस् आखिर तपाईँ त्यतिकै पनि दक्षिण कोरिया स्टाइलको सरकार भनिसकिहाल्यो सुनिल शर्माले भनिसक्यो अब त्यसो त्यो पनि निकाल्नुहोस् तर सक्नुहुन्न भनेदेखि बार्गेनिङ गरेर संसद नचले चल्दैन संसदै नभएको देशमा त राज्य चलिरहेछ कानुन अध्यादेश ल्याउने संसदमा गरे के जे पनि हुन्छ हुन त अहिले तपाईँले संसद किन चलिरहेको छैन भने तपाईँलाई बताइदिन्छु कराउँदै गर्छ सरकारले चाहेको छ होइन कुरा आइरहेको छ एउटा कुरा सभामुख भन्ने व्यक्ति सभामुख होइन एमाले मुख हुन् क्या एमाले मुखले चल्न दिँदैन उसलाई उसले सहयोग गर्ने रातभरि कुरा हुन्छ होला उनीहरू खोला कट्याउनलाई खोला निकाल्नलाई भनेर आजबाट डोजर जान्ने नै हिसाबमा गयो हिजो झरप भएको थियो दिनभरि आजबाट चाहिँ बालनले एक्सन लिए बालनले के काम राम्रै गर्दैछ अहिलेको कपन काण्ड त्यही त होइन तपाईँले सबै प्रकृतिलाई आफ्नो ठाउँमा हिँड दिनुपर्छ भन्ने सिद्धान्त उनी गयो त मलाई यसलाई मैले के भन्छु भने उनी प्रकृति प्रेमी हुन् नेपाल खाल्टोमा धेरै खोलानाला छ त्यो खोलानाला प्रकृतिलाई अवरोध गर्दाखेरि बिरालोलाई कुनै कोठामा सबै झ्याल लुगा थुनेर राख्यो भने के गर्छ झम्टी छ झम्दैन ठ्याक्कै जसरी कोठा सबै थुनेर राखेको त्यही निकास नदियो भने बिरालोले झम्टिएको जस्तै
खोलाले पनि त्यसै झम्किरहेको छ नि सबै विरोधै गर्दछ त जनताले त्यहाँले हेर्नुस् त मान्छेको घर भत्किन्छ जनताले सब के भन्छ जनताले तत्काल के छ भन्दै नि त्यहाँनेरि स्वार्थ हुन्छ मान्छेलाई हेर्नुस् जनताले भविष्यको सोच्दैन नि के तत्काल आजको भोलि सोच्छन् फोहोर भयो भन्छ नि त तत्काल सफा गर भन्छ नि त अनि अर्को सरकारले गरिसक्यो हामीले पेलिसक्यौँ भन्छ नि त किन एउटा घरको सम कारणले अर्को घरलाई परेको दुःख मतलब गर्दैन क्या उता माथितिर खराब भएकोले यहाँ यता अप्ठ्यारो भइरहेछ नि त माथि नै देखि क्लियर हुँदै आउने भयो भने त बाटो खोलाको निकासले खोला जान पायो भनेदेखि सबैभन्दा ठुलो कुरा के हुन्छ होला नि हेर ड्रेनभित्र परेर मान्छे मरिरहेको छ नि यहाँनिर प्रत्येक वर्ष एउटा मान्छे मर्छ भने पनि ठुलो हो नि त एउटा दुइटा कति कति न्युरी नै आएको होला होइन कति त्यतिकै बेपत्ता भइरहन्छ भनेपछि प्रकृतिलाई पछि विपद व्यवस्थापन गर्नलाई उद्धार गर्ने ठाउँ पनि चाहियो नि त खोलाभित्र पसेको त विपदमा पऱ्यो नि त मान्छे त अनि त्यसलाई उद्धार गर्ने ठाउँ छैन जुन बनाएको छ नि त्यसबाट बच्छ किन त्यो हाइवे ढल पनि त्यहीँ हाल्दैछ नि मान्छेले लगेर टक्क लगेर ढल पनि त्यहीँ हाल्दैछन् ढलको लागि त भिन्नै बनाउनु पर्छ नि नगरपालिकाले त यसो कुनै नो खोला देख्यो त्यसलाई बनाइदिएको छ नि त्यहाँ ढल हालिदिइहाल्यो अनि त्यहाँनिर गएर टोइलेटको सेफ्टी ट्याङ्कको हालिदिइहाल्यो त्यसो गर्छ नि त फोहोर अनि त्यो त्यो भइसकेपछि भने दुर्गन्धित भयो त्यसैले खोलाको दुईतिर टन्न ठाउँ छोड्ने दुईतिर बिचमा त्यहाँ ड्रेन बनाउने खोला के अरे उसको सेफ्टी ट्याङ्कको जानेलाई अनि त्यो त्यो निकास गर्ने एउटा ठाउँ बनाउने गऱ्यो भने के हुन्छ भने एउटा ठुलो सहरको परिकल्पना गरेर गर्नुपर्ने र टोलमा जे पायो त्यही गरिदिने क्या बाटो पनि त्यही भएर राम्रो छ सबै गरेको खप्टेको खप्टेको समस्या चाहिँ अहिले बालनको कालमा परेकोले गर्दा जुन उनले गरिरहेको छ अवैधानिक भएका बिल्डिङ भत्काउने र खोलालाई आफ्नो वेमा पठाउने रोजर लिएर हिँडिरहेका छन् बालन शाहको यो कामलाई सहयोग गर्ने स्थिति आएको हो कि हो मैले म त जहिले पनि सहयोग गरिरहेछु राजनीति पार्टीको दबाब प्रभाव सोर्स फोर्स लगानी कमिसनको कारणले ए जे गर्दा पनि हुन्छ हामी पार्टीको नेता हौँ हामीलाई हाम्रो हातमा जे पनि छ भनेर इलिगल काम गर्नको लागि पार्टी दर्ता गरेर जस्तो भयो क्या इलिगल काम गर्नको लागि पार्टी खुलेको जस्तो भयो त्यो पार्टीको इसारामा पार्टीको आशीर्वादमा जति पनि इलिगल काम काठमाडौँ भ्यालीभित्र भएका छन् अथवा काठमाडौँ महानगरपालिकाभित्र भएका छन् त्यो इलिगल कामहरू चाहे त्यो भौतिक पूर्वाधारसँग सम्बन्धित होस् चाहे पर्यावरणसँग सम्बन्धित होस् चाहे प्रकोपसँग सम्बन्धित होस् होइन यी सबै कुरा चाहे हरियालीसँग सम्बन्धित कुरा होस् यी सबै कुरा लिएर मानिसलाई स्वस्थ जीवन जिउनको लागि आवश्यक वातावरण तयार गर्नको लागि उनले एउटा गुरु योजना जस्तो लिएर हिँडेको जस्तो लाग्यो मलाई बालनले यो चाहिँ बालनको राम्रो काम छ हो कहिलेकाहीँ के भन्छ मान्छे रिसाउँछन् गाली गर्छन् तर उसले सहेका छन् सहन्छ बुद्ध जस्तो सहिरहेको छ होइन सहेका छन् तर अन्तिम दिन हेर्नुहोस् तपाईँले जब उनको पाँच वर्ष पुग्छ पाँच वर्ष काम हेरिन्छ त्यस पछाडि फेरि पनि बालनजीलाई फेरि एगेन भने कहिलेकाहीँ गीत गाउँदा हुन्छ नि म वन्स मोर भनेर गीत गाउँछु भन्छ नि त्यसैले बालनजीको पाँच वर्ष पुगिसकेपछि फेरि वन्स मोर भनेर मान्छेहरूले कुरा गर्न सक्छन् किनभने राम्रो काम गरेका छन् अब त्यही अहिले गाली गरिरहनेहरू भोलि पर्सि एक वर्ष पछाडि त्यहाँ राम्रो बनेपछि अनि त्यही त्यही पानीमा नाउँ चल्न थालेपछि अनि त्यही नाउँमा हिँडेर यसो गर्न थालेपछि कल कल निलो पानी आउन थालेपछि अनि के भन्छ ओहो अहिले त दुर्गन्धित आउँछ त्यो खोलाबाट भनेको थियो नि त किनभने ड्रेनै त्यहाँ मिसाएको छ अनि त्यो त दुर्गन्धित हुन छोडेपछि जडीबुटीयुक्त पानी जुन माथिबाट आउँछ हिउँ मिसिएको हिउँ मिसिएको पानी आए चट्ट त्यो पानी बगेर गएपछि पुरानो एकादेशमा एउटा थियो भन्छ नि हामीहरू 100 वर्ष अगाडि 200 वर्ष अगाडिको काठमाडौँको खोलाको पानीको सङ्गलो पानी जहाँ हामी पौडी खेल्थ्यौँ भने ती बुढाले भन्दैछ नि त यो खोला त म पौडी खेल्थेँ भन्थे हो त्यस्तै पौडी उनको नातिहरूले फेरि पौडी नाति अथवा पनातिले फेरि पनि पौडी खेल्ने वातावरण बनाइदिनको लागि बालन शाहको यो अभियान हो यसमा सबैले सहयोग गर्नुपर्छ हस् डाक्टर साहब समय दिनुभयो धन्यवाद थ्याङ्क यू